कक्षा सातमा पढ्ने यी भाइ कता गए? होलीको दिनदेखि हराएपछि आज यो भिडियो बनाएर यहाँहरूसम्म ल्याएका छौँ। गाउँबाट राम्रो शिक्षा हासिल गर्न बुवा आमाले दिदीभाइलाई काठमाडौँ पठाए। काठमाडौँ आएको एक वर्ष नबित्दै भाइ हराएपछि दिदी यसरी मिडियामा आउनुभएको छ र हामीले उहाँको भाइको खोजीको लागि यो भिडियो बनाएका छौँ। सबै नेपालीले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबरमा एउटा सानो अपडेट तर सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो लिएर म उपस्थित भएको छु। गएको होलीमा काठमाडौँदेखि एकजना साना बाबु हराउनु भएछ। परिवारसँग सम्पर्कमा हुनुहुन्न। उहाँको दिदी चाहिँ हामीसँग आउनुभएको छ। भाइ हराएको 9-10 दिन भइसक्यो। सबैतिर खोजिसक्यौँ, प्रहरी रिपोर्ट गरिसक्यौँ, तर उहाँलाई नपाइसकेपछि चाहिँ तात्तातो खबरको माध्यमबाट कहीँ कतै पाइन्छ कि, कसैले देख्नुभएको छ कि, कहीँ देख्नुभयो भने हामीलाई सम्पर्क गरेर हाम्रो भाइसँग जो भेटाइदिनुहुन्छ कि भनेर चाहिँ, कहीँ कतै मैले देखाएको तस्विरको बाबु देख्नुभयो भने कृपया तात्तातो खबरमा यहाँहरूले सम्पर्क गरे पनि हुन्छ, उहाँहरूलाई सम्पर्क गरे पनि हुन्छ, या त नजिकको प्रहरी कार्यालयमा यहाँहरूले उक्त बाबुलाई लगेर बुझाइदिए पनि हुन्छ। म सबै नेपालीसँग अनुरोध गर्न चाहन्छु, बाबा आमाले छोराछोरी पढाउन काठमाडौँ पठाउनु भएको, बाबु हराइसकेपछि गाउँमा बुवा आमाको अवस्था अझ बिजोक होला। हराएको बाबु त कता के गरिरहेको छ, तर खोज्ने मान्छेको अवस्था अझ धेरै नाजुक हुन्छ। म अनुरोध गर्न चाहन्छु, सबैले सपोर्ट गरौँ। सबैले कतै देख्नुभयो भने, कहीँ भेट्नुभयो भने यहाँहरूले सम्पर्क गरिदिन अनुरोधसहित यो भिडियो बनाएको छु। उहाँको दिदी हामीसँग आउनुभएको छ, थोरै कुराकानी गर्छौँ। नानी नमस्कार है। त नमस्ते। हजुरहरूको घर पर्वत जिल्ला है। काठमाडौँ बस्नुहुन्थ्यो? हजुर। कुन ठाउँमा? काठमाडौँ किर्तिपुर ट्याङ्ला फाँट। तपाईँको भाइको उमेर चाहिँ कति वर्षको थियो? बाबु 14 वर्षको। 14 वर्ष है। कतिमा पढ्नुहुन्थ्यो? 7 कक्षा। 7 कक्षामा पढ्नुहुन्थ्यो। हजुर। भाइ कहिले हराउनु भएको? होलीको दिनदेखि है। हजुर, फागुन 26 गते। कतिको खोज्नु भयो हजुरहरूले? बाबु जान सक्ने ऊ खेल्ने ठाउँहरू, उसको साथीहरू अनि आफन्त अनि जहाँ जहाँ कन्ट्याक्ट गर्न सकिन्थ्यो त्यो सबै ठाउँमा खोज्यो, तर भेटेन। अनि पुलिसमा रिपोर्ट पनि गऱ्यौँ, त्यहाँबाट पनि उसको बारेमा केही इन्फर्मेसनहरू थाहा लागेन। त्यस पछाडि तपाईँहरूको अर्को एउटा माध्यम चाहिँ मिडियाबाट पो बा पत्ता लाग्छ कि भनेर यहाँ हामीसँग आउनुभएको छ, र हामीले पनि एउटा सानो भिडियो बनाएर दर्शकहरूसम्म प्रस्तुत गरेका छौँ। कहीँ कतै बाबुसम्मै पुग्ला कि यो भिडियो, उहाँलाई कहीँ कतै देख्नु भएको छ कि, तपाईँहरूले भनिदिनु होला, उहाँहरूको परिवारको लागि खोजिराख्नु भएको छ भनेर हामीले बनाएका छौँ। तपाईँहरू पढ्नको लागि काठमाडौँ बस्नुभएको थियो? हजुर। गाउँमा चाहिँ बुवा आमा हुनुहुन्छ? गाउँमा बाबा, मम्मी अनि हजुरआमा हुनुहुन्छ। तपाईँहरूलाई पढाउनको लागि काठमाडौँ पठाउनु भयो? हजुर, हामी योभन्दा पहिला करिब 7-8 वर्ष चितवनमा बसेर सँगै पढ्यौँ। यहाँ चाहिँ हामी गत वर्षको चैतको अन्तिमतिर आएका थियौँ भाइ र म। काठमाडौँ? हजुर। चितवन पढ्नुभयो? चितवन पढ्दाखेरि बाबु त्यस्तो हराउने ओर्ने केही थियो कि थिएन? त्यस्तो थिएन। त्यस्तै उमेरले 14 वर्ष पुगे पनि नियत खराब त थिएन होला नि बाबुको, जस्तै जाँड रक्सी खाने यस्तो कतिपय केटाकेटीहरूमा अहिले त्यस्तो पनि छ नि, त्यस्तो थियो कि छैन? बाबु त्यस्तो थिएन, उसको इच्छा भनेकै म्याक्सिमम् ऊ खेल्थ्यो, खेलबाहेक उसको त्यो नराम्रो ह्याबिटहरू त्यस्तो केही पनि थिएन। पढाइ कस्तो थियो? पढाइ राम्रो थियो। हजुर। लगाएको कपडा केही याद छ तपाईँलाई? जुन दिन बाबु हरायो नि त्यो दिन लगाएका केही कपडाहरू याद छन्? उसले कालो गोली स्टार जुत्ता अनि तल एडिडास प्रिन्ट गरेको डार्क ग्रिन ट्राउजर लाथ्यो, माथि चाहिँ रातो लाम्बाउले टी सर्ट, त्योभन्दा बाहिर ओरेन्ज कलरको गाढा ओरेन्ज कलरको हुड लाथ्यो बाबुले। त्यो लगाएर अरू कपडाहरू बोकेर जानुभयो कि नलिकन? अरू कपडाहरू बोकेका थिएन, 1000 रुपियाँ र क्रिकेट ब्याट बोकेर गएको थियो। क्रिकेटर बन्छु भन्नुभएको थियो? क्रिकेटर बन्छु पहिल्यैबाट भन्थ्यो, क्रिकेट मनपर्छ, क्रिकेट खेल्छु भन्थ्यो, म्याक्सिमम् टाइम ऊ क्रिकेटमै बिताउँथ्यो। तपाईँको बुवा आमाले के भन्नुभयो त त्यस पछाडि हराइसकेपछि? तपाईँहरूलाई अब अझ खोजीको त प्रेसर पऱ्यो, गाउँमा पनि खोजिराख्नु भएको होला है, के भन्नुहुन्छ उहाँहरूले चाहिँ? बाबा मम्मी के गर्नुहुन्छ पेसाले? मम्मी बाबा दुवैजना टिचर हुनुहुन्छ। टिचर हुनुहुन्छ है। हजुर। गाउँमा पढाइभन्दा चितवन र काठमाडौँमा राम्रो हुन्छ भनेर तपाईँलाई पठाउनु भयो तपाईँहरूलाई होइन? हजुर। बाबु हराउनु भयो, सबैसम्म तपाईँले नै अपिल गर्नुहोला, दिदी हुनुहुन्छ है। नमस्कार, मेरो नाम आकाङ्क्षा छेत्री, म हाल किर्तिपुर ट्याङ्ला फाँटमा बस्छु। यही फागुन 26 गतेको बिहान मेरो भाइ आलोक छेत्री जुन 7 कक्षामा पढ्छ, ऊ कोठाबाट 1000 रुपियाँ र क्रिकेट ब्याट लिएर हराएको हुँदा र अहिलेसम्म परिवारको
कुनै पनि सदस्यसँग सम्पर्क बनाएको हुँदा यहाँहरूले कहीँ कतै उसलाई देख्नुभयो या देख्नुभयो उसको फोटोहरू चाहिँ यहाँ तपाईँले यो स्क्रिनमा राखिएको फोटोसँग कहीँ मिल्न गयो भने हामीलाई सम्पर्क गरिदिनु होला भन्नुहुन्छ? हजुर, यहाँ नजिकको प्रहरी कार्यालय जुन वेबाट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ त्यहाँ सम्पर्क गरिदिनु हुन म अपिल गर्दछु। हुन्छ, तपाईँहरू नआतिनु होला, भेटिन्छ भने हामी आशावादी छौँ र दर्शकहरूसँग पनि हामी अपेक्षा गर्छौँ। हामी सबैलाई आफ्नो तरिकाको सपोर्टको जरुरी हुन्छ, कोहीलाई बिमारीलाई आर्थिकको हुन्छ, उहाँहरू जस्तोलाई हराएको खोजीमा हुन्छ, कोही प्रतिभा छ भने उहाँहरूको प्रतिभा सबैसम्म पुर्याउनुहुन्छ। आज यो भिडियो उमेरले सानो भएको बाबु अनि त्यहीमाथि परिवार खोजिराख्नु भएको उहाँहरू अझ छिटो छरिदो तरिकाले चाहिँ मिडियाको माध्यमबाट भेटिन्छ कि बा भनेर यहाँहरूसम्म यो भिडियो बनाएको छु। विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर कमेन्ट गरेर सेयर गरेर र हामीले जुन राखेको तस्विर छ नि उक्त तस्विरलाई पनि एकचोटि तपाईँले थोरै मनमा चाहिँ क्लिक गरिदिनु होला। कहीँ तपाईँले यो भिडियो हेरिसकेपछि बाटोमा हिँड्दाखेरि उक्त बाबुलाई पो भेटिन्छ कि बा। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।